हेलो गाइज, नमस्ते फ्याकुल्ला, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आइसकेको छु सबिना, हजुर सबैजनालाई जानकारी गराउन चाहन्छु होइन। कुरा के भने हजुर, आजको व्यावहारिक कुरा लिएर आएको छु। हजुरहरूले मेरो भिडियोलाई स्किप नगरिकन चाहिँ हेरेर साथ दिनुहोला। हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि हजुरहरूले चाहिँ सब्सक्राइब पनि गर्नुहोला। अनि त्यहाँ मुनतिर रहेको एउटा बेल आइकन हुन्छ, त्यो आइकनलाई दबाइदिनुहोला, ताकि हजुरहरूलाई मेरो भिडियो चाहिँ लगाउने बित्तिकै चाहिँ हजुरको मोबाइलमा आउनेछ। त्यसैले धेरै कुरा नगरिकन चाहिँ भिडियोलाई अगाडि बढाउन चाहन्छु। साथीहरू होइन, अब हजुरहरूले कस्तो भिडियो होला, के भिडियो होला भनेर त्यस्तो नगरिकन हेरिदिनु होला। हजुरहरूलाई काम लाग्ने नै हो, विशेष गरेर केटी मान्छे ग्रेडी महिलाहरूलाई चाहिँ एकदमै उपलब्धि काम छ। अनि पार्लर जान नपर्ने, घरमै बसी बसी पनि गर्न सकिने, त्यो चाहिँ के भने हजुरहरूले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। मैले चाहिँ एकदमै काम लाग्ने कुरा ल्याएको छु। यो हामी विशेष गरेर महिलाहरू अथवा केटी मान्छेहरूलाई चाहिँ यो थ्रेडिङ भन्ने कुराहरू चाहिँ नि एकदमै इम्पोर्टेन्ट हो। अनि मैले पनि थ्रेडिङ चाहिँ कहिले पनि जस पैसा तिरेर चाहिँ मैले कहिले पनि गरेको छुइनँ भन्दा नि हुन्छ। मैले जब थ्रेडिङ गर्न थालेँ, यो आँखी भयो अथवा आइब्रो मिलाउन थालेँ, त्यस पछाडि मैले कहिले पनि पैसा तिरेर गरेको छुइनँ अहिलेसम्म। कहिले साथीभाइले गरिदिनुहुन्छ, कहिले जस जसले जान्नुहुन्छ उहाँले गरिदिनुहुन्छ। उहाँहरू कोही पनि हुनुहुन्न भने चाहिँ म आफै गर्छु यो थ्रेडिङ चाहिँ। यति चाहिँ यो आइब्रो मिलाउने काम चाहिँ मैले गर्छु। मैले चाहिँ अघि हल्का मैले चाहिँ मनमा लाग्यो होइन, थ्रेडिङ गर्दाखेरि आज पनि एउटा भिडियो बनाउँछु भन्दै थिएँ, के बारे बनाउने के बारे बनाउने भनेर सोच्दै थिएँ। मैले चाहिँ यही थ्रेडिङ गर्छु हल्का भनेर गर्दै थिएँ। मैले चाहिँ यो यिनीहरू चाहिँ थोरै पाउडर लिएको छु, अनि मैले चाहिँ यो पाउडर चाहिँ यहाँ पनि लगाउन चाहन्छु। मैले चाहिँ अन्डा हेरेको छु, यहाँनिर हल्का मेरो आएको छ होइन, प्रायः म आफै मिलाउँछु सधैँ नै। अब यहाँ आएर त झन् म आफै नै हो, आफ्नो नै निर्भर हुनुपर्छ आफ्नो लागि चाहिँ भन्ने हुँदो रहेछ गाइज होइन। नानी चाहिँ यहाँ कोतारेर कस्तो उयो बनाइदिन्छु उसलाई रिस उठेको बेलामा। म चाहिँ यो दुवैपट्टि आइब्रोमा चाहिँ थोरै थोरै पाउडर लगाएछु। यो चाहिँ मैले चाहिँ होइन मेरो अनुभवको आधारमा चाहिँ पाउडर लगाउँदा चाहिँ यो रौँहरू मजाले देखिन्छ नि त, मजाले देखिन्छ त्यो कालो कालो रौँहरू, त्यसैले लगाएको। मान्छेहरूले चाहिँ भन्नुहुन्छ पाउडर लगाउँदा दुख्दैन पनि भन्ने गर्नुहुन्छ, तर त्यो होइन। मेरो अनुभवमा चाहिँ त्यो पाउडर लगाएपछि चाहिँ सुक्खा हुन्छ। अहिले होस् ल मान्छे, यो धागो यो मेरो चाहिँ यो पहिल्यैदेखिको धेरै 7-8 वर्ष भइसक्यो चाहिँ मैले बाहिरबाट लिएको धागो थियो है, एकदमै ओरिजिनल नै राम्रो मसिनो छ है। त्यो चाहिँ मैले पहिला नै बाहिरैबाट लिएको, कस्तो राम्रो छ यो धागो। यो धागो चाहिँ मैले ट्रेनिङ गर्छु नै भनेर लिएको, तर एकदमै दह्रो छ यो धागो, देख्न सक्नुहुन्छ। अनि यो धागालाई चाहिँ मैले अब मेरो तरिका चाहिँ यस्तो छ गाइस, यसलाई चाहिँ ठिक्क यतिको लिने होइन, यति डबल गरेर यति लिने, यहाँ चुडाउने, यहाँ चुडाएँ होइन, यसलाई चाहिँ यहाँनिर चाहिँ यस्तो टाइपले गाँटो पार्ने, यो गाँटो पार्ने यसलाई यस्तो गर्ने, यसलाई 4-5 घन्टा बेर्ने, 2-3-4 घन्टा बेर्ने। अनि यसलाई यस्तो अब हजुरहरूले आउँदैन भने पनि हजुरहरूले चाहिँ यो खुट्टाको रङहरू यसरी यसै गर्ने यसै गर्ने यसै गर्ने, जस्तो यो मजाले गाँटो पारेर चाहिँ यसलाई आफै थ्रेडिङ गर्न सकिन्छ। पैसा जोग्यो अहिले चाहिँ होइन, अब पहिलाको स्थितिमा अहिले थ्रेडिङ गरेको पैसाहरू पनि बढेको छ, त्यही हो आर्थिक स्थिति आफ्नो कमजोर छ, अनि आफूलाई राम्री पनि भएर हिँड्नु परेको छ होइन।
भने चाहिँ यो एकदमै सजिलो पाएँ. मेरो चाहिँ म चाहिँ आर्थिक स्थिति पनि कमजोर भन्दा पनि मलाई चाहिँ पैसाको एकदमै लोभ लाग्छ गाइज है. पैसाको एकदमै लोभी मान्छे हो. लोभीलाई चाहिँ कहिले पुग्दैन भन्दा नि यो कुरा सत्य हो. म चाहिँ हल्का लोभी छु. आफै गरौँ न यति पैसा जमा. अब मैले यो ट्रेनिङ गरेर 50 रुपियाँ त बुझौँ. अहिले 50 रुपियाँ छ होइन, यो 50 रुपिस अनिवार्य छ यो ट्रेनिङ गरेको. अनि मैले पैसा जगाउन सक्सेस फुल्ली हुन् भए भन्दा नि अब यो गरिसकेको छु. प्राय म आफै नै गर्छु. म पैसातिर चाहिँ कहिले काहीँ गर्दिनँ. म चाहिँ यो एकपट्टिको गर्छु. हजुरहरूलाई धेरै छ पढाइरहेको. यो ट्रेनिङ चाहिँ रुपै भिडियो छ. तर म अब यसरी गर्दा अलिकति आफूले गर्दा चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुन्छ. तर एकदमै राम्रोसँगले गर्नु भने हुन्छ है गाइस. यसो गरेर म चाहिँ गर्छु. मेरो चाहिँ बिग्रिसकेको थियो परेन सबै. मैले अरूलाई दियो अरू भने चाहिँ अथवा मेरो चाहिँ यो आफै पनि झरेर क्या गाइस. यो कपाल र यो कपालहरू झरेको थियो एकचोटि, त्यही भएर. बुढीलाई नि बोलाइदिइहाले बाबा. र मेरो सबै फ्यामिलीहरू पनि पातलो भएको थियो. देख्नु सक्नुहुन्छ मैले फ्यामिली गर्दैछु. म हेर्दैरहनु होला यसरी. जो कोही जाने मान्छेहरूले त आफै नै निकाल्नुहुन्छ होला मलाई. तर मैले चाहिँ आफै गरेको भिडियोहरू चाहिँ प्रायः देखेको छुइनँ. प्रायः थ्रेडिङ गर्नको लागि चाहिँ जानुहुन्छ. मैले चाहिँ कहिले फ्रीमा भेटेँ भने चाहिँ म गराउँछु नै होइन. अरूलाई अरूले गरेको छैन भन्दा चाहिँ भन्दिनँ. फ्रीमा यसो साथीभाइले कति कति गर्छु. तर पैसातिर चाहिँ मैले ट्राई गरेको छुइनँ है साथीहरू कहिले पनि. बरु म अरू पनि गरिदिन्छु. दुख्छ नि मलाई त यहाँ आफूले गर्ने बानी भएर होला. अरूले गरिदिनु कति धेरै दुख्छ. मेरो चाहिँ यो दुईवटा युट्युब च्यानल छ. दुईवटा युट्युब च्यानलमा हाल्न गर्छु यो भिडियो चाहिँ. सबिना सुना टिएमजी फ्यामिली ब्लग छ एउटा, अनि कुलदीप सबिना फ्यामिली ब्लग छ अर्को चाहिँ. दुइटैलाई चाहिँ अगाडि बढाउँदैछु गाइस है. सबैजनाले मेरो भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला. म हजुरहरूले यसरी नै सपोर्ट गर्नुभयो, साथ दिनुभयो भने चाहिँ राम्रो राम्रो भिडियोहरू ल्याउनेछु हजुरहरूलाई काम लाग्ने. मेरो सिप भनेको चाहिँ गाई निकै छ है. अब सदुपयोग भनेको चाहिँ अहिले केही पनि भइरहेको छ होइन. म कपडा नै सिउँछु, म मोबाइलहरू नै बनाउँछु, म मेकअप साधारण सिम्पल मेकअप पनि गर्छु, फेसियल क्लिजिङ हेयर कटिङहरू पनि गर्छु. तर प्रोफेसनल रूपले अहिले काहीँ पनि केही गरेको छुइनँ. बच्चा भएको स्थितिमा चाहिँ अलिकति गाह्रो हुँदोरहेछ. मान्छेहरूले जस्तो अब बच्चा रुँदै रुँदै गर्न चाहिँ मलाई पनि अलिकति मन लागेको छैन. केही पनि नानी अलिकति ठुलो भएपछि चाहिँ गर्छु भन्ने विचार छ साथीहरू. मेरो अब सफा हुन्छ, सानो सानो रङहरू सबै उखालिन्छ. देख्न सक्नुहुन्छ
अब यदा भन्दा यदाको निकै सफा भइसक्यो। अनि अब आज चाहिँ म चाहिँ प्राय बुधबार बिहिबार बिहिबार चाहिँ होइन बुधबार शुक्रबार चाहिँ रङहरू घाल्छु। सह हेरेर सक्नुहुन्छ रिजल्ट आएन त गाई तामी आयो नि होइन। अब यतापट्टि के धेरै हाल्नुहुन्छ यतापट्टि अब यतापट्टिको पनि हाल्दा छ होला कम्ती डरला पनि अरूले अरूले गर्दा चाहिँ मलाई कस्तो दुख्छ नि त गाई है तर आफूले गर्ने बानी भएर होला कस्तो त्यस्तो दुख छैन क्या जति अरूले गर्दा दुख दुख्छ त्यति दुख्दैन। जस मेरो फ्यामिलीमा चाहिँ कसैले पनि पैसा तिरेर गर्नुहुन्न क्या आफै नै गर्नुहुन्छ यसमा चाहिँ पैसा जोगिन्छ। सन्जु रुचाल युट्युब च्यानल छ त्यसमा पनि गएर हेर्नु होला त्यो भिडियो नि त्यो पनि मेरो काइली बहिनी हो उसको पनि उसले पनि यो करेलाहरू मजाले उखाल्छ तर भिडियोहरू चाहिँ आएको छैन ऊ पनि एकदम उसले त पार्लर सिकेको हो नि त मजाले गर्छ उसले अरू पनि गरिदिन्छ खाना खाएर अलरेडी अब खेल्दैछु बर्खा लागेको छ त है आज चाहिँ हिजोको भन्दा अलिकति बिहाको त कम गरेर आएको छ हल्का घाम लाग्यो जस्तो बिहाको नि त बिहाको त भागेछ मनको पीडा बुझ्दिने कसले छोडी गयो त्यो माथि चाहिँ म त्यस्तो धेरै गर्दिनँ मेरो धेरै आउँदैन पनि देख्न सक्नुहुन्छ गाइस देख्न सक्नुहुन्छ है हजुरहरू चाहिँ मैले जसरी नै होइन थ्रेडिङहरू गरेर मेकअपहरू सिम्पल गरेर पैसा चाहिँ गर्न सक्नुहुन्छ यो चाहिँ अनिवार्य नहुने नभइरहने कुरा हो नि त यो चाहिँ त्यही भएर हजुरहरूले पनि गर्न सक्नुहुन्छ गाइस म चाहिँ अब अहिले यो थ्रेडिङहरू गरिसक्यो यहाँनिर चाहिँ हल्का क्रिम लगाएर मसाज गर्छु क्रिम लगाएर मसाज गर्छु अनि खै नानी तिम्रो कहाँ हो अरू अरू कहाँ हो क्रिमहरू लगाएर चाहिँ मसाज गर्छु किनकि अलिकति फुलिरहेको नि त अनि पहिला पहिला चाहिँ म गुलाब जलले टोनरहरू गर्छ अलिकति अल्छी लाग्यो नि त क्रिमले गर्छ मसाज क्रिम नै हुन्छ भाइ मसाज क्रिमै हुन्छ तर क्रिम सिरिम लगाउँदैन मसाज क्रिम चाहिँ यसले नै गर्छु अनि यसरी मसाज गर्छु देख्न सक्नुहुन्छ है साथीहरू
हल्का हल्का अथवा राख्दै गर्नु यहाँ लगाएर मसाज गर्नु राम्रो भयो हेर्नु जानुहुन्छ कि अनुहार यस्तो म चाहिँ आज पनि हल्का फुल्का अब राम्रो हुनु पऱ्यो कस्तो अनुमा चाहिँ यो चौरस त्यस्तो लगाउनु खोइ खोइ देऊ थ्याङ्क यू मेरो बच्चाले चाहिँ सबै कुरा बोल्न बुझ्न थाल्यो है बोल्न चाहिँ ढिलो बोल्यो भने मैले अलिक अलिक नै सन्सक्रिम चाहिँ लगाइसकेँ नि अनि यसो झट्ट चाहिँ होइन फेरिङ लामो लामो भस्तो लाग आज आज धेरै मेकअप गर्दिनँ है गाई सिम्पल गर्छु म सिम्पल सादा नै मनपर्छ म लिप्स्टिकहरू पनि लगाउने थिइनँ गाई हल्का ओठको आलो छ है अलिकति फेरि बिहे गरेको मान्छे यो भएर चाहिँ अलिकति आफूलाई नै कस्तो सादा भएर हिँड्दा अलिकति कस्तो कस्तो लाग्छ कि त्यही भएर चाहिँ गाइज निकै बढी छ पनि मेरो कपाल देख्न सक्नुहुन्छ है पहिला पहिला कपाल त थियो मेरो कपाल पहिला भन्दा नि जब दसैँ र दसैँदेखि तिहारसम्म मेरो कपाल सबै झरिसकेको थियो थोरै मात्रै बाँकी रहेको थियो अनि म चाहिँ हस्पिटल पनि जान पाइनँ यो दुखेसो चाहिँ मेरो है हस्पिटल पनि जान पाएको थिइनँ किनभने मेरो हस्बेन्ड चाहिँ त्यतिखेर यी नरुवामा चाहिँ मेरो हस्बेन्डको ट्रेनिङ थियो त्यहाँनिर अनि त्यहाँ ट्रेनिङमा जानु ट्रेनिङ गर्दाखेरि चाहिँ म चाहिँ नगराइरहेको ट्रेनिङ थियो सरी गाइस मैले कुरा काटेँ है बुझेन है ट्रेनिङ थियो त्यहाँ अब त्यस पछाडि म चेकअप गर्नको लागि जानै पाएन क्या अब पसलमा म आफै हेर्नु पर्थ्यो अनि जान पाएन त्यस पछाडि म केही दिनमा रोकिएला नि त केही दिनमा रोकिएला एकदम विरक्त लाग्दो टाइपले साथीहरू कस्तो नराम्रो के अरे झऱ्यो मेरो केस त म अहिले पनि सम्झन्छु है दसैँदेखि तिहारसम्म त्यो 15 दिनको बिचमा होइन मेरो कपाल सनक सनक भयो अनि सोचेँ किन झऱ्यो होला के कारणले झऱ्यो होला पानीको रियाक्सनले हो कि के को रियाक्सन के कारणले चाहिँ झऱ्यो होला भनेर एकदमै धेरै सोचेँ मलाई त साउन नौ गतेदेखि साउन होइन साउन 7 गतेदेखि भदौ 15 गतेसम्म डेङ्गुले एकदमै धेरै थला पारेको थियो खान पनि मन नलाग्ने केही गर्न मन नलाग्ने अनि त्यो दबाईहरू खाएको रियाक्सन रहेछ त्यो दबाई मात्रै खाएको अरू खानपिन केही नखाएपछि त्यो कपालले पाउने हेल्दी कुराहरू चाहिँ नपाएर त्यस्तो भएको अरे क्या अनि पछि डक्टरले मलाई डक्टर सुधालाई देखाएर क्याम्पमा चाहिँ मैले दबाई पनि खाइनँ त्यति बेला मलाई अब के भन्नु त्यतिखेर मलाई पिरियड भएकै थिएन अनि पिरियड भएकै थिएन पिरियड नभएपछि मैले दबाई पनि खाएको थिइनँ लाउने चाहिँ सबै लगाएँ 9-10 हजारको दबाईहरू दिनुभएको थियो कपाल उम्रनेदेखि लिएर कपाल नझर्ने चाहिँ औषधि नै थियो खाने तर त्यो चाहिँ मैले खाइन ल्याइ चाहिँ राखेको थिएँ तर मैले ल्याएर कति अनि जब मलाई पिरियड भयो पिरियड भएपछि चाहिँ मैले यो औषधि अझै पनि दुईवटा एउटा गोली छ रहेछ यो औषधि चाहिँ गाइज होइन यो औषधि चाहिँ पिरियड हुने बित्तिकै मैले यो औषधि झर्न छोडेको थिएन पिरियड मिस भइरहेको थियो र पनि त्यो पिरियड भएपछि चाहिँ यो औषधि खाएँ यो के छ लेखेको छ टिआरई एसआर ट्रेसर के
त्यस्तै होला प्रेसर, म त इङ्ग्लिस पनि त्यति आउँदैन। यो औषधि खाएँ है, केयर हेल्थ केयर गरेँ। यो औषधि खाएपछि एउटा औषधि खाँदै केही सुधार आयो। एक दिनमै कपाल अलिक कम झऱ्यो, लट्टा पर्थ्यो नि त अनि कपाल झऱ्यो त्यो लट्टा पर्थ्यो कम भयो। दुई तिनचोटि खाँदा दुई तिनचोटि यति औषधि खाइसक्छ, यो दुई चार छ आठ नौ गोली औषधि खाँदा गए सबै कपाल मेरो झर्न छोडेको थियो। मलाई यति मिस गरे, मेरो कपाल यो औषधि मैले बेलैमा किन खाइनँ, मैले किन बेलैमा खाइनँ भनेर एकदमै नराम्रो लाग्यो। मेरो कपाल एकदम लट्टा भएर यस्तो झऱ्यो है, मेरो कपाल यत्रो मुठा थियो, सबैजनाले वाउ भन्ने खालको भएको थियो, कपाल पनि कम्ती राम्रो थिएन। म हजुरहरूलाई मेरो भिडियो कपालको पनि राख्छु नि है, झरेको कपाल अनि प्लस यति यति झर्थ्यो एक दिनमै कपालै सकिएको नि। बुढीलाई बोलाइदिइहाले बाबा। अनि त्यस्तरी झर्थ्यो, अहिले पाँच छ महिनामा चाहिँ यतिको आएको छ। यो अगाडि केही थिएन, मेरो यो भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ, अगाडि यो सबिना ब्लग सबिना सुना टिएमजी ब्लगमा चाहिँ हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ। अलिक तल तल गएर होइन त्यो भिडियोहरूमा चाहिँ छ क्या, मेरो कपालहरू परेको यस्तो परेको भर्खर त्यो झरेर चुट्टेको कपाल, अहिले त कस्तो राम्रो भएको छ नि गाई, यतिको त म त राम्री ब्युटिफुल भइहाल्यो नि। सबै यता हेर्नु हेर्न सक्नुहुन्छ, यो झरेर उम्रेको कपाल हो, यतिको त म धेरै राम्री भएको हो, यता पहाटा पिजा जस्तो हुन्छ। किनभने यो कपाल भनेको नि यति छोरी मान्छेको रूपलाई यति चेन्ज गर्ने कुरा रहेछ कपालको लुक्स पनि। त्यही पनि मलाई त यो कपाल बानेको भन्दा पनि हल्का छोडेकै सँग आफूलाई म्याच गरेर जस्तो लाग्थ्यो। त्यस्तो हो गाइज होइन, अब यस्तै हो हजुरहरू, कसैको पनि कपाल झर्छ भने चाहिँ एकदमै तत्कालै उपचार गरिहाल्नु होला। सानो मान्छे किन आम्मा फुटाइसकेँ जिन्नी गाइज, मेरो त नानीले त के गर्छिन् गर्छिन् दाजाले त्यस्तै। अनि सुगाई जब चाहिँ म केही पनि गर्दिनँ आजभोलि चाहिँ अझै हल्का लिप्स्टिक लगाउँछु, भयो लिप्स्टिक पनि लगाउँदिनँ, त्यही कालो छ नि त त्यही हो र हजुरले नि कपाल झर्छ भने चाहिँ त्यसै गर्न सक्नुहुन्छ है गाई। चाँडै नै लाउने क्रिमहरू भन्दा पनि तपाईँहरूले कपाल झर्छ भने चाहिँ खाने नै गोली औषधिहरू दिन्छ, खाने औषधिलाई नै जोड दिनुहोला। लाउने त मेरो दुई चार दिन लाग्यो, मलाई त हुँदैन रिजल्ट, म चाहिँ लिप्स्टिक लाउँदा नि यतिको भइसकेँ। थ्याङ्क यू फर वाचिङ गाइज।